राजनीति जर्जर भएको छ, यसले विकास दिएको छैन, यसले समाधान दिएको छैन, यसले प्रोत्साहन दिएको छैन, हौसला दिएको छैन, देशमा पशु पशु जस्तो पारेको पनि छैन, देश छोडौँ छोडौँ जस्तो बनाएको छ, भागौँ भागौँ जस्तो बनाएको छ, आफूलाई फकाएर आफैलाई लुकाएर हामी के खोज्न जान्छौँ बाहिर थाहा छैन। यो पनि एउटा तथ्य विषय होला। त्यसो हुनाले साहित्यकारहरूले जहाँ जुन देशमा गरिबी भोग्छ, अपमान भोग्छ, उपेक्षा भोग्छ, वञ्चना भोग्छ र जर्जर क्षेत्र अनुत्पादक क्षेत्र त्यसलाई म धेरै नामहरू नदिउँ, म अनु धेरै अपमान गर्न चाहन्न, तर त्यो क्षेत्र महिमा मन्दिर छ, त्यो स्वाधीन छ, त्यो सम्पन्न छ, त्यो वैभवशाली छ, त्यो आकर्षक छ, त्यस्तो भएपछि यो देशको अवस्था यस्तो नभएर कस्तो हुन्छ? यस्तै त हुन्छ नि, यस्तो परिस्थिति भोगेको समाजको नियति यस्तै त हुन्छ। त्यसैले हामी अलिकता पनि सचेतना रहेका भनेका वर्गले भन्ने बेला हो कि साहित्यकारहरू सम्मानित हुनुपर्छ। सम्मान भनेको अहिले जस्तै हामी फुलमाला दिन्छौँ, सम्मानको एउटा प्रतिबिम्ब त यो हो, तर त्यति मात्रै होइन, साहित्यकारहरूले आफ्नो सृष्टिको सिर्जनाको भरपूर लाभ लिन पाउनुपर्छ। हामीले के गर्यौँ भने बजारीकरण गर्यो त्यही साहित्य, त्यो लाभदायक छ। सर्जकले आफ्नो आफूले बजारीकरण गर्न सक्दैन, बजारीकरण जसले गर्यो त्यसलाई लाभ त भयो होला, तर स्रष्टाले के भेट्टाउँछ मलाई थाहा छ। फेरि पनि साहित्यकारहरूले उपेक्षा वञ्चना बेहोरी नै रहनुभएको छ। म सम्पूर्ण साहित्यकारहरू सर्जकहरू आख्यानकारहरूलाई म अभिनन्दन गर्न चाहन्छु। यति धेरै विषम र विपद परिस्थितिहरूको मा बावजुद यहाँले साहित्य सिर्जना गरिरहनु भएको छ, यहाँले अकथ्य भइसकेको विषयलाई कथ्य बनाइरहनु भएको छ, यो निरन्तरता यहाँले गरिदिनु भएको छ, त्यो प्रशंसनीय छ। म यहाँ सबैलाई एकपुष्ट अभिनन्दन गर्न चाहन्छु र यहाँको सेवाको यहाँको लेखनीको जुन निरन्तरता चाहिने हो त्यो निरन्तरता दिइरहनुहोस् भन्ने मलाई लाग्दछ। म प्रतिनिधिले भन्नुभएको साहित्यकारहरूलाई सेलिब्रिटी बनाउनु पर्छ भन्ने कुराको म यसलाई सम्मान गर्न चाहन्छु र यसलाई अझ अर्थपूर्ण, अर्थपूर्ण भनेको कुराको अर्थपूर्ण होइन कि अर्थको अर्थपूर्ण पनि बनाउनु पर्छ भन्ने मलाई लाग्छ। आज अहिले भर्खरै मलाई धेरै खुसी लाग्यो कि कथामा यहाँले एउटा वार्षिक कार्यक्रममा प्रतियोगितामा 800 कथाकारहरूले भाग लिए, यो सानो घटना होइन, 800 कथाकारहरूले लेखेर प्रतिस्पर्धामा भाग लिए। यसको मतलब सिर्जनामा हाम्रा भाइ बहिनीहरूको रुचि छ, चेतना छ, संवेदना छ, संवेग छ, यो हुनु आफैमा हाम्रो ठुलो पुँजी हो, पैसाभन्दा पनि ठुलो पुँजी यो हौसला हो, यो जिजिपिसा हो भन्ने मलाई लाग्दछ। 800 मध्येबाट यहाँहरूले प्रतिस्पर्धात्मक हिसाबबाट हेर्नुभयो, मैले थाहा पाएँ यहाँले अत्यन्त पारदर्शी हिसाबबाट, अत्यन्त निष्पक्ष हिसाबबाट वस्तुगत मूल्याङ्कनको आधारमा यहाँले छान्नुभयो। मैले थाहा पाएँ अघि कि कसले लेखेको भन्ने थाहा नपाइकन कथा पढियो र त्यसको आधारमा निर्णयकर्ताहरूले मूल्याङ्कनकर्ताहरूले मूल्याङ्कन गर्नुभयो र स्वाभाविक निष्कर्षमा मूल्याङ्कनको परिणामस्वरूप यहाँहरू पुरस्कृत हुनुभयो। यो पुरस्कारको यो विधिबाट बुझ्नु पनि मलाई लाग्छ सम्मानजनक विधि हो। यही सम्मानजनक मूल्याङ्कन पद्धति हाम्रो औपचारिक अनुपचारिक सबै क्षेत्रमा भइदिएको भए कति राम्रो हुन्थ्यो। यो मलाई लाग्छ यहाँले जुन मूल्याङ्कनको जुन पद्धति यहाँले बसाउनुभयो यसलाई यहाँ मात्र होइन कि अन्य क्षेत्रमा पनि यसलाई हामीले चाहिँ विस्तारित गर्नुपर्ने भएको छ। म आजको दिनमा अहिले आज भर्खरै सम्मानित हुनुहुने 25 जसको चाहिँ कथा उहाँ छापिएको छ उहाँ सबैले म सम्मान गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। सबैभन्दा बढी आज अहिले पुरस्कृत हुनुहुने प्रथम दोस्रो तेस्रो हुनुहुने कथाकारहरूलाई म विशेष रूपमा बधाई ज्ञापन गर्न चाहन्छु। त्यसको अतिरिक्त यो मूल्याङ्कनको पद्धति, यो प्रतियोगिताको पद्धति जसले सुरु गर्यो खास गरेर भाँडाखरी प्रकाशनले, यो मलाई त अनुरोध खेला भाँडाखरीलाई साहित्यको त्यो पनि कथा विचारको रुचि जान्नुपर्छ, यो अरुचि हुँदै गएको विषयमा रुचि जाग्यो कसरी, म यो रुचिको लागि म धन्यवाद गर्न चाहन्छु। यो रुचि जाग्यो र यसलाई निरन्तरता दिनु, यो
निरन्तरताको लागि म अपील गर्दछु र बारखरीले जुन कोशिश गरेको छ जुन बेइमानमा जुन सम्मानका साथ यो कार्यक्रमको आयोजना गरेको छ त्यो अनि संस्थाले पनि गरेको हुन्थ्यो होला सरकारले पनि गरेको हुन्थ्यो होला गरेको त म देख्दिनँ यहाँले गर्नुभयो यहाँको जुन एउटा पहल कदमी छ त्यसलाई म फेरि म एप्रिसिएट गर्न चाहन्छु म वास्तवमा म साहित्य विधाको म मान्छे होइन म अर्कै विधाको म धेरै नै रुखो रुखा सुखा क्षेत्रमा जिन्दगी बिताएर आएको मान्छे छु तपाईँहरूको यहाँले कुरा सुन्दाखेरि मलाई अलिकति रङरङ भएको छ अलिकति रस लागेर आएको छ अलिक बाँझो धरतीमा अलिकति पानी राखेको जस्तो आएको छ मैले पढ्दाखेरि पनि के गरेँ होला भने मैले आख्यानहरू अलिक कम पढ्ने गरेको छु म गएर आख्यानै पढेर म के भन्छु भने म जुन क्षेत्रमा बसेँ म पेट पाल्ने विद्यामै सायद जिन्दगी बिताएर मन पाल्ने विद्यामा तपाईँहरू हुनुहुन्छ यो कथा आख्यानकारहरू मन पाल्नेहरू हुन् गएर आख्यानहरू हामी पेट पाल्नेहरू व्यवसाय